कोही गाडी अनलोड गरेको छैन भनेर छ अनि तपाईको आफन्तहरु कोही हुनुहुन्न यहाँ आफन्त चाहिँ दुर्घटना हुन्छ अनि तपाई कसरी घर जानुहुन्छ त कसरी कसरी अब तपाईले के गर्नु पर्छ भने यस्तो गाह्रो साह्रो भएको हामीले पहिला पनि मान्छे यसरी पठाएको हो हैन एम्बुलेन्सहरु बर्दिवास जाने धेरै गाडीहरु चल्छ एम्बुलेन्स जाने हुन्छ यस्तो मालबाट ट्रकहरु अनि ट्रक त्यतिबाट हिँड्दैन अरु गाडीहरु जान त्यस्तो कुरा गाह्रो साह्रो भयो भने त्यहाँ त्यो चोकचोकमा बसेको प्रहरीलाई उनीहरूलाई पनि गर्नुपर्छ उनीहरूले पनि त्यसरी पनि घर पठाउँछन् किनभने इटाको गाडी चाहिँ तपाईँको इटाको गाडी कसरी चल्ने हुन्छ अहिले चलेकै छैन इटाको गाडी त कसरी चल्छ त तपाईँ फेरि नजिक पनि जानु पर्ने होइन बर्दिवास पुग्नु छ होइन तपाईँले दाइ प्रहरीसँग कन्ट्याक्ट गर्नुभयो कि भएन म यस्तो यस्तो समस्यामा परेँ म कुनै समयमा अलपत्रमा छु भनेर उत्या चोकमा गएर भन्न सक्नु भएन उत्या भन्नु परिरहेको बिहान 9 बजेदेखि दिक्दार नौ बजीदेखि बस्नु भएको गाडी चाहिँ के त्यो ट्रक आउने ट्रक अनि ट्रक त अहिले कसरी हिँड्न दिन्छ भन्नुहोस् त इँटाको ट्रक मैले त्यो नबुझेको तपाईँले त्यो फोन गर्छ न इँटाको ट्रक त अहिले हिँड्न दिँदैन कसरी तपाईँले आउँछ भन्नुभयो भनेर सोध्नु पर्थ्यो नि त खोइ आउँछ फर्किन्छु भने अब त्यो होइन प्रहरीले आउनै दिँदैन त अहिले त्यस्तो ट्रकहरू त कसरी चल्दैछ कि मालबाट ट्रक हुनु पऱ्यो कि तपाईँको त्यो विभिन्न एम्बुलेन्स हुनु पऱ्यो कि त्यो अरूको त्यस्तै खालको गाडी हुनु पऱ्यो त्यो के जान्छ तपाईँ कहिले आइपुग्नु भएको यहाँ चाहिँ कति दिन भयो मतलब 14 दिन 14 गते आएको सर अब अनि सुन्नु न 14 गते आउनुभयो भनेपछि आज कति गते अनि 2 दिन त घर जाने टाइमहरू त दिएको थियो नि त सरकारले 2 दिन त भनेको थियो नि त तपाईँहरू घर जानुहोस् अगाडि बढ्नुहोस् बन्द हुन्छ बिरामीलाई चाहिँ तपाईँको पछि हेर्ने फुर्सद छैन के भने त्यो मेडिकल कलेजमा हेर्नु लागेको डाक्टरको फुर्सद छैन र हिजो पनि त्यसो गर्नु आएको थियो नि त्यही भएन आज पनि सुन्नुहोस् न तपाईँ मैले भन्नु खोजेको जस्तै तपाईँ त्यो हस्टेलमा जुन हस्टेलमा जानुभयो नि बिरामी लिएर त्यो हस्टेलले चाहिँ यस्तो यस्तो बिरामी लिएर आएको भने तपाईँसँग कागजपत्र हुन्थ्यो नि त त्यो कागजपत्र भयो भने तपाईँलाई हिँड्नको लागि सजिलो हुन्थ्यो नि त म यस्तो यसरी बिरामी लिएर यहाँ आएँ बुहारीलाई मसँग कागजपत्र यो यो छ अहिलेको भनेर डेट राखेर हस्टेलले एउटा लेटर हेर्नु दियो भने तपाईँलाई घर जानलाई त सजिलो हुन्थ्यो नि त अस्पतालमा नै नआउनु अहिले छैन कुन अस्पतालमा जतन भएको भन्नु त जग्गाकै छैन बुहारी त्यत्तिकै बस्नु हस्पिटलमा पनि लानु भएको छैन बिरामी ल्याएर कहाँ राख्नु भएको छ कसको कोठामा राख्नु भएको त्यही त मेरो सन्धि त तारे भिरमा हजुर तारे भिरमा चाहिँ सन्धिको कोठामा राखेको छ बिरामी खोइ तपाईँको पत्थरी भन्छ होइन दुख्ने खोज्ने एकदम तपाईँलाई चाहिँ अब बुहारीलाई लिएर जानु पर्दैन बुहारी यहीँ हुन्छ तपाईँ चाहिँ घर जानु पऱ्यो म चाहिँ अब यहाँ अब सन्धिहरूको जिम्मा छोडेर घर जानु त्यसो गरौँ त तपाईँलाई लिएर म त्यहाँ गइदिन्छु होइन त्यहाँ प्रहरीलाई भनिदिन्छु गाडी साडी बोकेर उनीहरूले त्यहाँ आउँछ बरु त्यहाँ चाहिँ भनिदिन्छ पुलिसलाई कुनै गाडी यहाँबाट त बर्दिवास जाने गाडीहरू धेरै हुन्छ मैले पहिला पनि एम्बुलेन्समा मान्छेहरूलाई त्यसरी गाह्रो साह्रो हुँदाखेरि पठाइदिएको थिएँ त्यहाँ म चिनेको अनुरोधले म त्यहाँ अनुरोध गर्छु होइन अब त्यसरी जानु अब यो ट्रक चाहिँ मलाई औला जस्तो लाग्दैन किनभने ट्रक त चल्नै दिएको छैन त्यत्रो प्रहरी टाइट छ निषेधाज्ञा भनेर भनेको छ इत्ता पनि ट्रक त पक्कै पनि चल्दैन त्यो अर्कै गाडी हो कि तपाईँ झुक्किनु भयो कि त्यति मलाई थाहा भएन तर यसरी त्यो ट्रक चाहिँ चल्न दिँदैन हेर्नुहोस् त ट्रक चलाएको छ त अहिले हेर्नुहोस् त हामीले आम हेर्नु भकै ट्रक त रोकिरहेको छ बाटोमा अरू प्राइभेट गाडी पत्रकारको गाडी पुलिस प्रहरीको गाडी एम्बुलेन्समा त चलाएको छ अब स्टाफ बोक्ने बसहरू गयो भने छुट्टै कुरा हो नत्र अरू त चलाएको छैन एकपल्ट कल गर्नु तपाईँले ट्रक त चल्न दिएको छैन तपाईँले कसरी ट्रक लिएर आउँछु के ट्रक हो भनेर सोध्नुहोस् त इँटाको ट्रक त 100% चल्न दिँदैन नत्र सहकार्य गरेर यहाँबाट प्रहरीसँग सहकार्य गरेर कसरी हुन्छ अगाडि बढाउनु होला होइन कति वर्ष पुग्नु भयो 59 वर्ष सर तपाईँले देखिहाल्नुभयो आम जनजीवनमा यसरी नै प्रभाव परिरहेको छ कसैले तपाईँको के को गाडी रे नानी के सामान के अरे लोड भएको सामान चाहिँ के अरे
त्यही त कुन इटा ल्याएको हो कि अरू सामान हो नानी? हजुर चिनी ल्याएको? ए अब म यहाँ कति बजीसम्म कुर्नु त नानी, म एकदम नै छटपट पऱ्यो। पाँच बज्छ ए, अनि अहिले चिनी लिएर जाने कि के हो समस्या? अनलोड अहिले भएको छैन नानी है? ए हुँदैछ अरू होइन, पाँच बज्छ त्यहाँ बसिरहनु। चिनीको गाडी हो भने जान सक्छ, चिनीको खाद्यान्न कति लान सक्ला? तपाईँले इँटाको भन्नुभयो, इँटाको त पक्कै पनि राम्रो हजुर। ल अब पढ्नु पऱ्यो सर, चार पाँच बजीसम्म त्यो उपाय लागिन्छ नि। अब तपाईँहरूले सहयोग गर्नुपर्ने त्यो हजुर। ल ल ल नानी, त्यसो भए म यहाँ पुरिरहन्छु है। ल ल चिनीको गाडी रहेछ? चिनीको गाडी, खाद्यान्न बोकेर आएको भएर चाहिँ जान सक्ला आफ्नो ठाउँमा छ। तर तपाईँले त्यो त्यो पनि भयो, त्यो पनि भोलि जान दिएला नदिएला आफ्नो ठाउँमा छ, त्यो पनि मलाई शङ्का लागिरहेको छ। यदि तपाईँलाई समस्या भयो भने अन्य उपायहरू पनि तपाईँ प्रयोग गर्न सकिन्छ। तपाईँ यदि उपचारकै क्रममा, आफ्नो बुहारीको उपचारकै क्रममा आउनुभयो भने अन्य उपायहरू पनि गर्न, कस्तो किसिमको सहयोग गर्न सकिन्छ सुनिल सर? उहाँलाई चाहिँ कस्तो भन्दाखेरि, मैले अघि पनि भने तपाईँको, पहिला पनि हामीले यसरी गाडी गाडी नचलेसम्म त्यतिकै पठाउँछु भनेर त भएन, पक्कै पनि बोकाएर हिँडेर लाने कुरो भएन। त्यही हिसाबले गर्दाखेरि पहिला पनि यस्तो केसहरू आउँदाखेरि चाहिँ हामीले यही कोटेश्वर चोकमा बसेर गाडीहरू एम्बुलेन्सहरू उताबाट आएको हुन्छ, एम्बुलेन्स यहाँबाट जाने हुन्छ, त्यो एम्बुलेन्समा चाहिँ ड्राइभर मात्रै एकजना आएको रहेछ भने एकजना मान्छे राखेर लान मिल्छ डिस्टेन्सको आधारले। त्यसरी पनि हामीले पहिला चाहिँ यहाँबाट पर्साको बिरगन, त्यसपछि तपाईँको यता सिन्धुली, त्यसरी नै कोटेश्वर चोकबाट गाडी रोक्दै प्रहरीलाई भन्दै उहाँलाई रोकिँदै समन्वय गर्दै, किनभने हामी क्लस अस प्रहरीसँग मैले अघि पनि भने धेरै काम गरेको छौँ। त्यसले गर्दा त्यसरी रोकेर पनि उता, अब तिमीहरू यताबाट जाने भनेको त त्यतै हो गाडी, त्यसले गर्दा त्यसरी रोकेर पनि उहाँलाई बरु टाइम लाग्ला, दुई चार घन्टा लाग्ला, तर त्यसरी पनि हामीले पहिला पठाएको भएर तपाईँले एकताल अनुरोध ती प्रहरीसँग पनि गर्नुपर्छ, किनभने हामीले डाइरेक्ट गरेर अर्काको गाडी रोकेको रोकेको गर्न मिल्दैन, त्यो कानुनले हामीलाई दिँदैन नजाने कुरा। हामीले अनुरोध गर्ने भन्ने कुरा तपाईँले प्रहरीलाई चाहिँ गएर एउटा तपाईँको एउटा कपाल खुलेको हिसाबले बुवा जस्तो हिसाबले म गाह्रो साह्रोको लागि यसरी बुहारीको लागि लिएर आएको थिएँ, हस्टेलमा पनि यस्तो यस्तो बुहारीलाई त्यहाँ राखेको छु, म त सिन्धुली फर्किन पर्ने जान पाइएन, यहाँबाट गाडी जाने भनेर अरू पहिला पहिला पनि यसरी गएको रहेछन् भनेर बरु म पनि भनिदिन्छु होइन, त्यसरी जानुभयो भने सम्भव हुन्छ, त्यो पनि एउटा ट्राई गरौँ। र तपाईँको त्यो अर्को त्यो उहाँले गाडी आयो भने त झन् राम्रो भइहाल्यो, उहाँको गाडी आयो भने त केही भन्न परेन, तर यो चाहिँ तपाईँको प्रहरीसँग समन्वय गर्नु भने किनभने मान्छेले दुःख बुझ्छ क्या, तपाईँले साँच्चीकै गरेर दुःख देखाउनु भने तपाईँको दुःख हो किएन भनेर उनीहरूले बुझ्छ। उनीहरू पनि कसैलाई सेवा गर्नलाई सहयोग गर्नको लागि नै यत्रो बाटोमा 17-18 घन्टा ड्युटी छ अहिले पुलिसको प्रहरीको, यसरी काम गरिरहनु भएको छ प्रहरीले पनि। त्यो हिसाबले गर्दाखेरि तपाईँहरू गएर त्यो सहयोग माग्नु भयो भने पक्कै पनि दिनुहुन्छ। तपाईँलाई गुवा जस्तो ठानेर मलाई साह्रै गाह्रो भयो, घर जान पर्ने, मेरो यहाँ कोही पनि छैन, आफन्त चिनजान पनि छैन, सबै अब होटेल सोटेल सबै बन्द छ, पैसा पनि त्यति छैन, त्यो हिसाबले कति नै पैसा हुन्छ र भन्नुहोस् न, के गर्नुहुन्छ तपाईँ गाउँमा के गर्नु सर? किसान किसान तपाईँको बर्दिवास ठ्याक्कै कहाँनिर घर? बर्दिवास ठ्याक्कै परिवास होइन, पहिला चाहिँ घरमा र गाविस थियो, अहिले अहिले पहिलादेखि नै किसानै गर्नु भएको तपाईँले? पहिला किसान सागिर सागिर त्यस्तो देखाउनु भएन? छैन छैन। त्यसले गर्दाखेरि बर्दिवासदेखि त तपाईँको 30 किलोमिटर मास्टर जानुपर्छ। हजुर त्यहाँबाट 30 किलोमिटर हजुर पाउनु ठाउँ त कस्तो आयो? हजुर यहाँ भतिजो बनाएको छ के भयो भन्नु? बसिरहेको छु हजुर। खोइ खोइ चिनी लिएर आएको रे, अनलोड हुँदैछ बडबाउ, अब चाहिँ नि 4-5 बजीतिर आउँछ होला भनेको छ है। म यहाँ पुलमा बस्दा बस्दा दिकदार भयो, के गर्नु नानी? हेलो खोइ पुरा हजुर अब बिहानै त्यहाँबाट लो चाहिँ गाडी भेटिहाल्छ, तपाईँ जानुभयो र अब कटाइदिइहाल्यो उताबाट हिँडेर यहाँ आइपुगे है, छक्क परे नानी, म अरू के गर्छु? हुन्छ हुन्छ, अब उसलाई दिक्कत त भयो होला, अब म कहिले आउँछ भनेर घरिघरि फोन गरेकै है। हजुर हजुर ल ए खसिसकेछ के अरे के भन्नुभयो? यो चाहिँ अर्को भतिजो
त्यो गाडीवाला चाहिँ तपाईको के चिनेको मान्छे हो? चिनेको मेरो भाइको छोरा हो। ए भाइको छोरा हो। यो पनि भाइको छ, यो चाहिँ अहिले गाडी लिएर आउँदै भाइको छोरा हो। ए म त न अरु म त ड्राइभर हो। त्यसपछि त त्यसपछि ल त्यसो भए ठीक छ। अनि यदि यहाँबाट तपाई अलपत्र पर्नु भयो भने उहाँ सुन्नु सरलाई पनि गर्न सक्नुहुन्छ है। हुन्छ सर। म नम्बर तपाईलाई दिन्छु, अहिले यहाँ लेखिदिन्छु। अनि तपाईले त्यो पनि गर्नु, एकताल त्यो भएन भने म पनि आइदिन्छु हैन बेलुकाको कन्डिसनमा। नत्र भए चाहिँ प्रहरी सर समन्वय गरेर हामीले पहिला पनि त्यसरी नै पठाएको के मान्छे। यहाँबाट एम्बुलेन्स अथवा कुनै पनि गाडी साडी त्यसरी आएको हुन्छ, तपाईँ एकजना गुवालाई हालेर पठाउनलाई गाह्रो भनेर पहिला पनि हामीले यो गरेर मलाई थाहा छ नि त, आइडिया थाहा छ नि त। त्यस्तै गाह्रो साह्रो परेकोलाई भनेर हामी निक्लेको हो। त्यसैले गर्दाखेरि पहिला पनि हामीले यसरी नै घर पठाएको थियौँ धेरै मान्छेहरूलाई, कसैले गा पिट्यो भन्यो, अब गाडी चलाएको छैन, अरूको गाडी रोकेर सहयोग मागेर प्रहरीलाई भन्न लगाएर सहयोग मागेको छ। तपाईँले त्यो पनि अप्नाउनु, त्यो पनि एउटा हुन्छ। त्यो गएन भने चाहिँ तपाईँले यही यही गर्नु, म पनि भनिदिन्छु बरु फोनबाट, म आफू पनि आइदिन्छु तपाईँको लागि, त्यति म गरिदिन्छु। तपाईँ यहाँ बसे बसे गरेको देख्दाखेरि त्यो साँच्चै नै केही न केही भएरै बस्नु भएको त मान्छे त्यतिकै यो घाममा यसरी त यो एक्लै त मान्छे बाटोमा त बस्दैन, केही न केही समस्या त छ भनेर उहाँले पनि सोध्नुभयो। हाम्रो धर्म हो त्यो, तपाईँलाई हामी आफै आएर सोध्यौँ के छ कसो, हामीले सकेको सहयोग चाहिँ तपाईँलाई गरिदिन्छौँ, तपाईँलाई घर जाने बाटो चाहिँ हामी बनाइदिन्छौँ। अब हेर्नु न, पाँच मिनट पाउनु पनि तिन चार ठाउँ घुमेँ है, कहीँ छैन खुल्ला, अनि एउटा होटलमा यस्तो छ नि त। अब हेर्नु न, कोरोना लागेको छ, जहाँपाती जानलाई पनि हरेक कुरा गाह्रो छ, मान्छेको जान पनि होइन। त्यसैले गर्दाखेरि अलिकति घाममा हुँदा पनि शीतलमा बस्नु होइन, अनि त्यसपछि तपाईँको अब पाँच बजीदेखि त अलिअलि यहाँको पसलहरू पनि खोल्छ, केही पनि खानु होइन, किनभने पाँच बजी पसल पनि खोल्छ। र अर्को ठाउँ कि तपाईँको त्यो गाडी आयो भने त्यस्तो हुन, त्यहाँ पनि सूचना दिइरहन्छ प्रहरीलाई पनि, उनीहरू पनि सहयोग गर्नकै लागि बसेको हो क्या सर। त्यसैले गर्दाखेरि त्यो गर्नुभयो भने तपाईँ पक्कै पनि जानुहुन्छ। यदि त्यो भएन भने म कुनै न कुनै विकल्प तपाईँको लागि निकालेर म भन्नुहुन्छ। हुन्छ हुन्छ हुन्छ, ठिक छ बुढा, ल राम्रोसँग जानु, बस्नु, टेन्सन लिनु पर्दैन, पुग्नुहुन्छ। म बस्ने यहीँ नजिकै हो, म तपाईँलाई नम्बर दिन्छु, तपाईँको नम्बर दिनु त मलाई। मेरो नम्बर 98 96 मेरो यो नयाँ नम्बर हो, म तपाईँलाई गर्छु, मिस कल गरिदिनुहोस् सर। भन्नुहोस् त तपाईँको नम्बर 98 96 98 90 90 7 90 7 90 43 43। बुवाको नाम के अरे? बुवाको नाम पनि विजयमान बुन्या हो। मलाई फोन हजुरले कल गर्नु पर्दैछ है।